पनि पिर लाग्छ सबै बोली ल बोल्नु दिदी जति बोल्नु बोल्नु मेरो छोरो भन्नु बोल्नु भाइ भन्नु हैन पवनको रमाइलो भयो हो के रे दिदी लागो यसपालि धेरै रमाइलो भयो गाउँमा आएर कति रमाइलो भयो कति वर्षमा गाउँ आइयो हो आफ्नो भाइलाई टिका लाइयो आमा भेट्यो हो हामी कति रमाइलो भयौँ सबैजना खुसियाली भयो रमाइलो हुन्थ्यो बुवा पनि हुनु भएन अब अर्को साल बुवा यही हुनुहुन्छ अनि बुवासँग फेरि सबै बसेर लाउने तिम्रो भाग्य रहेछ हाम्रो भाग्य छ हाम्रो भाग्य छ मेरो भाइ पनि आइपुग्छ त्यो अब यतातिर जम्मै घुमाउँदै आफूलाई घुमाउने दिदी आमा बाख्रा सबै घुमाउँदियो ल ए हामी आफ्नो माइतमा आएर टिका लाएर हो ल 78 साल हो 78 साल 78 सालको ल शुभ दीपावली शुभकामना मेरो छोरालाई मेरो छोरीलाई सबैलाई शुभकामना छ है मेरो शुभकामना छ सबैलाई शुभकामना छ सबै छोरीहरू जम्मा भइदियो छोरा छोरी सबै भाइ हुन्थ्यो मलाई म एक्लै हुनु परेन 80 वर्षको टिका लाग्यो जान पाऊ प्रभु त्यसले सुनाइन्छ भइरहेछ मेमोरी हामी त आफै पनि खिचिदिन्छौँ त्यहाँ उहाँ गएर नि आइरहेछ नि दिदी मेरो मेरो बाबुको ह्याप्पी बर्थडे ट्युब मेरो भाइलाई मैले सधैँ लाउनु पाएँ मेरो भाइको ह्याप्पी बर्थडे ट्युब मेरो भाइले आँट्या कुरो पुगोस् मेरो भाइलाई चन्द्रमा दाइ नहुनु पशुपतिनाथले रक्षा गरून् मेरो भाइलाई आनन्द होस् कसैको पिर बोक्नु नपरोस् ह्याप्पी बर्थडे ट्युब ह्याप्पी बर्थडे ट्युब दिदी घरको पुरै धार हो यो चाहिँ 72 सालको भुइँचालोले पनि नभत्केको घर यो ल केही नभएको घर नुवाकोट जिल्लाको एउटै भन्दा नि फरक पर्दैन नमुना घर हो यो पुरानो घर ए जम्मै यो त बोले शुद्ध हजुरको जम्मै अब भरे अब उहाँ भान्जीलाई अस्ट्रेलिया कार्य लन्डनमा भने होइन फ्रान्समा हो अहिले ल दाइले